हेलो नमस्ते म एडुटेक खेम युट्युब च्यानलबाट आज पनि म तपाईँहरूको माझमा एउटा नयाँ भिडियो लिएर आएको छु र आज मेरो भिडियो चाहिँ कम्प्युटरमा युज हुने डिफ्रेन्ट ट्रिक्सहरू जस्तै तपाईँको यहाँ देख्न सक्नुहुन्छ कम कम वान कम टू कम थ्री जुन यो नामहरू छन् यो थ्री लेटरका नामहरू यी नामबाट हामीले फोल्डर क्रिएट गर्न सकिँदैन किनकि यी माइक्रोसफ्ट विन्डोजले युज गरेका रिजर्भ डोर हो र रिजर्भ डोर भनेको जुन माइक्रोसफ्ट विन्डोजको जुन सिस्टम फाइल्सभित्र जुन प्रोग्रामिङ फाइल्सभित्र रहेका वर्ड्सहरू हुन् जुन चाहिँ हामीले युज गर्न सकिँदैन किनकि त्यो क्यारेक्टर्सहरू थ्री डिजिट क्यारेक्टरहरू त्यसको अलरेडी माइक्रोसफ्ट विन्डोजभित्र छुट्टै फङ्सन छ त्यही भएर यसले माइक्रोसफ्ट विन्डोजले क्रिएट गर्न दिँदैन अब तपाईँहरूलाई फोल्डर विथाउट नेम नाम बिना पनि हामीले फोल्डर बनाउन सकिन्छ र यो डाइरेक्टली हामीले चाहिँ फोल्डर विथाउट नेम युज गऱ्यौँ भने तपाईँहरूले फोल्डर बनाउँदाखेरि डिफ्रेन्ट ट्रिक्सहरू युज गर्न सक्नुहुनेछ जस्तै अहिले मैले यहाँ एउटा सानो एउटा फोल्डर बनाउँछु जस्तै न्यू फोल्डर न्यूमा क्लिक गऱ्यो भने राइट क्लिक गर्नु पऱ्यो पहिला न्यूमा क्लिक गरिसकेपछि तपाईँको अप्सन फोल्डर आउँछ यसमा क्लिक गर्नुहोस् र यो नामलाई तपाईँले मेटेर इन्टर चाड्नुहोस् तपाईँको नयाँ फोल्डर बन्दैन किनकि अहिले हामीले बनाउन लागेको भनेको फोल्डर विथाउट नेम फेरि पनि मैले रिनेम गर्ने ठाउँमा गएर यसलाई क्लिक गर्छु अहिले नाम छैन र इन्टर बटन प्रेस गरिसकेपछि यसले काम गर्दैन र फोल्डर विथाउट नेम अब म फेरि पनि यसलाई फोल्डर विथाउट नेम गर्नको लागि चाहिँ मैले एउटा कमान्ड युज गर्छु र त्यो कमान्ड युज गरिसकेपछि तपाईँको अहिले फोल्डर विथाउट नेम आयो अहिले फोल्डर बन्यो र यो फोल्डर बनाउनको लागि हामीले के कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा आज म जानकारी दिन लागिरहेको छु सुरुमा हामीले कुनै पनि फोल्डरलाई सुरुमा हामीले न्यूमा गएर क्लिक गर्छौँ र न्यूमा क्लिक गरिसकेपछि तपाईँको फोल्डर आउँछ यसलाई क्लिक गर्छौँ र यो फोल्डर जुन न्यू फोल्डर यो हाइलाइटेड छ यो हाइलाइटेड भएको टेक्स्टलाई मेटेर इन्टर प्रेस गर्नुभयो भने तपाईँको फेरि न्यू फोल्डर आउँछ त्यसको लागि हामीसँग एउटा किवर्ड छ अल्ट भन्ने अल्ट 0160 प्रेस गरेर इन्टर चाडिदिनु भयो भने जुन तपाईँको नयाँ फोल्डर बन्छ यो थियो पहिलो ट्रिक्स र अब अर्को ट्रिक्स जस्तो तपाईँको फोल्डरको नाम दिनुभयो त्यसपछि यो फोल्डर यहीँबाट तपाईँले चाहिँ हाइड गर्नको लागि यहाँ फोल्डर हुन्छ तर यो फोल्डर नदेखिनको लागि जुन आइकन छ त्यो आइकनलाई हाइड गर्नको लागि चाहिँ हामीले फेरि पनि तपाईँले यो फोल्डरको यहाँ डिफ्रेन्ट आइकन्सहरू छन् फोल्डरका र हामी सबै आइकन्समा सार्दै सार्दै गयौँ भने हामीले मेनी मोर्स आइकन्सहरू देख्न सकिन्छ र यो मेनी मोर्स आइकन्समा पनि तपाईँले यहाँ क्लिक अहिले देख्न सक्नुहुन्छ खाली आइकन्स केही पनि छैन यो खाली आइकन्समा गएर यसलाई क्लिक गरेर ओके बटन प्रेस गर्नुभयो र एप्लाई गर्नुभयो भने जुन तपाईँको यहाँ फोल्डर थियो यी फोल्डर हराएको छ अहिले त हामीले फोल्डर देख्न सकिँदैन र यो फोल्डर्सको लोकेसन जस्तै यहाँ छ यसलाई यसरी ड्र्याग गर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ र यसलाई डबल क्लिक गर्नुभयो भने तपाईँको फोल्डर खोल्छ विथाउट नेम यसरी हामीले कुनै पनि डकुमेन्ट्सहरूमा फोल्डरहरू क्रिएट गर्न सकिन्छ जस्तै यो कुन केसमा चाहिन्छ जस्तै तपाईँको कुनै एउटा प्राइभेट डकुमेन्ट्सहरू छ त्यो प्राइभेट डकुमेन्ट्सहरूलाई तपाईँले चाहिँ लुकाएर राख्नु पऱ्यो भने तपाईँले यस्तो एम्प्टी फोल्डरहरू राख्न सक्नुहुन्छ र एम्प्टी फोल्डर राख्दा कुनै पनि युजरलाई थाहा हुँदैन कि तपाईँको यहाँ फोल्डर छ भनेर यो थियो तपाईँको फोल्डर कसरी क्रिएट गर्ने भन्ने बारेमा ट्रिक्स अब सेकेन्ड थियो सिओएन सिओएन नाम युज गरेर पनि तपाईँले फोल्डर बनाउन सक्नुहुन्न जस्तै अहिले के प्रोसेसलाई म रिपिट गर्छु न्यूमा क्लिक गर्नुहोस् त्यसपछि फेरि फोल्डरमा क्लिक गर्नुहोस् अब मैले सिओएन युज गरेँ र यसलाई तपाईँले क्लिक गर्नुहोस् द स्पेसिफाइड डिभाइस नेम इज इनभ्यालिड भनेपछि यो नेम इनभ्यालिड भयो तपाईँले यसलाई ओपन गर्न सक्नुहुन्न र अब के छ इन्टर कीलाई प्रेस गर्नुभयो भने तपाईँको चाहिँ कन फोल्डर कम वान कम टू जुन आइपी टी थ्री यस्ता फोल्डर्सहरू हामी बनाउन सकिन्छ जुन माइक्रोसफ्टले तपाईँलाई चाहिँ रिजर्भ वर्डको रूपमा युज गरे पनि जुन बनाउन पर्मिसन नदिए पनि हामीले यसलाई बनाउन सकिन्छ र यो थियो माइक्रोसफ्ट विन्डोजमा चाहिँ फोल्डर क्रिएट गर्ने त्यस्तै गरेर अब माइक्रोसफ्ट वर्डमा एउटा ट्रिक्स लिएर आएको छु र यो ट्रिक्सले म तपाईँलाई टेबल कसरी क्रिएट गर्ने भन्ने बारे सिकाउँछु जस्तै माइक्रोसफ्ट वर्ड खोल्नको लागि हामी रन कमान्डमा जान सक्छौँ रन कमान्डमा गएर तपाईँले जुन विन वर्ड यो जुन माइक्रोसफ्ट वर्डको लागि सर्टकट की हो यसलाई प्रेस गर्नुभयो भने तपाईँले यसलाई खोल्न सक्नुहुन्छ
र यो खोलिसकेपछि जस्तो हामीले टेबल क्रिएट गर्ने बेलामा त यो इन्सर्टमा गएर जस्तो यो तीनटा टेबल क्रिएट गर्ने बेला हामीले यसरी सिलेक्ट गर्छौँ यसरी सिलेक्ट गर्यो भने तपाईँको टेबल बन्छ र इन्सर्ट टेबलमा नगइकन पनि हामीले टेबललाई क्रिएट गर्न सक्छौँ जस्तै यहाँ हेर्नुहोस् यसको लागि प्लस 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 साइन युज गर्नुहोस् जुन तपाईँलाई यहाँ देखाइएको छ त्यसपछि सरी त्यसपछि एउटा प्लस युज गर्नुहोस् त्यसपछि ड्यास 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 गर्नुहोस् फेरि प्लस युज गर्नुहोस् फेरि ड्यास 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 गर्नुहोस् फेरि प्लस युज गर्नुहोस् फेरि ड्यास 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 युज गर्नुहोस् र अन्तिममा गएर फेरि प्लस युज गर्नुहोस् र इन्टर प्रेस गर्नुभयो भने जुन तपाईँको टेबल क्रिएटेड हुन्छ जुन साइजको प्लस युज गर्नुहुन्छ त्यही साइजको टेबल क्रिएट हुन्छ जस्तै तपाईँले फेरि पनि हेर्न सक्नुहुन्छ जस्तै मैले प्लस युज गरेँ अब लामो चाहिँ ड्यास दिएँ फेरि प्लस युज गरेँ फेरि लामो ड्यास दिएँ र फेरि प्लस युज गरेँ भने यही साइजको तपाईँको चाहिँ इन्टर की लास्टमा मैले फेरि पनि तपाईँलाई प्लस युज नगरी इक्वालिटी युज गरेँ त्यही भएर तपाईँको फोल्डर बनेन फेरि प्लस बटनलाई क्लिक गर्नुहोस् र इन्टर की प्रेस गर्नुभयो भने तपाईँको टेबल बन्छ यो थियो माइक्रोसफ्ट अफिसमा हामीले कुनै पनि टेबल बनाउँदाखेरि इन्सर्ट टेबलमा नगइकन पनि हामीले टेबल बनाउन सकिन्छ यस्तै गरी तपाईँहरूको माझमा मैले आज अब अर्को एउटा माइक्रोसफ्ट वर्डमा हुने एउटा फङ्सन लिएर आएको छु जस्तै तपाईँहरू धेरैजना माइक्रोसफ्ट वर्ड चलाउनुहुन्छ र माइक्रोसफ्ट वर्ड चलाउनको लागि तपाईँले जस्तै यो होम किमा गएर कपी बोल्ड इटालिक अन्डरलाइन सम्बन्धी कसैलाई सिकाउनु पऱ्यो भने तपाईँले एउटा डमी टेक्स्ट चाहिन्छ टेक्स्ट टाइप गर्न त तपाईँलाई समस्या हुन्छ कति पनि रन भन्ने एउटा फङ्सन छ यो फङ्सनलाई हामीले ओपन र क्लोज ब्राकेट गऱ्यौँ भने र इन्टरप्रेस गऱ्यौँ भने हामीले चाहिँ यो फङ्सनलाई युज गर्न सकिन्छ यो थियो तपाईँको सेकेन्ड ट्रिक र अब हामीसँग थर्ड ट्रिक जस्तै तपाईँको कहिले कहिले कस्तो हुन्छ भन्दा तपाईँको ल्यापटपको जुन स्क्रिन छ त्यो स्क्रिन उल्टिन सक्छ जस्तै कन्ट्रोल अल्ट र एरो गऱ्यो भने जस्तै तपाईँले हेर्न सक्नुहुन्छ कन्ट्रोल अल्ट र एरो बटन क्लिक गर्नुभयो भने तपाईँको ल्यापटपको जुन स्क्रिन छ त्यो स्क्रिन चेन्ज भयो त्यस्तै गरेर कन्ट्रोल अल्ट अफ एरो युज गर्नुभयो भने माथि गयो त्यस्तै गरेर कन्ट्रोल अल्ट र डाउन एरो युज गर्नुभयो भने तपाईँको टेक्स्ट तल आयो त्यसपछि गएर अफ गर्नुभयो भने फेरि यो तपाईँको जुन स्क्रिन छ यो रोटेट भएर सेम ठाउँमा आउँछ यो थियो तपाईँलाई आज माइक्रोसफ्ट अफिस र माइक्रोसफ्ट विन्डोजमा भएका ट्रिक्सहरू साथीहरू कृपया मेरो भिडियो मन पराउनु भयो भने मेरो जुन च्यानल छ एडुटेक खेम सब्सक्राइब गर्न नभुल्नुहोला फेरि पनि नयाँ नयाँ भिडियोको लागि त्यहाँ बेल आइकन छ बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला सो फ्रेन्ड्स प्लिज सब्सक्राइब माई च्यानल Edutech Khem and click the bell icon. Thank you.